नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनमा कार्यक्रम हाम्रो स्वास्थ्य। हाम्रो स्वास्थ्यको प्रत्येक अङ्कमा हामी फरक फरक विशेषज्ञ डक्टरलाई निम्त्याउने गर्छौँ र कुराकानी गर्ने गर्छौँ, रोग विषयमै रहेर कुरा गर्छौँ। मानिसलाई उमेरसँगै के कति प्रकारका रोगहरूले सताइरहेका हुन्छन्, रोग कसरी लाग्छ, रोगबाट बस्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने, त तपाईँको आरोग्यताको कामना गर्छौँ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान मूल नाराका साथ फेवा टेलिभिजन गण्डकी प्रदेशबाट प्रसारणमा आइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ गण्डकी प्रदेश र अन्य प्रदेशहरूमा पनि, र युट्युब मार्फत विश्वभरि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो स्वास्थ्यलाई हेरेर स्वास्थ्य सम्बन्धी केही टिप्सहरू लिएर यहाँले आफ्नो जीवनलाई आरोग्यता प्राप्तिको लागि धेरै धेरै ज्ञानहरू प्राप्त गरिरहनु भएको छ। विगत लामो समयदेखि हामी कार्यक्रम हाम्रो स्वास्थ्य प्रसारणमा ल्याइरहेका छौँ। ओके, तपाईँ आफ्नो स्वास्थ्यको कतिको ख्याल गर्नुहुन्छ, तपाईँको उमेरसँगै के कति प्रकार रोगहरूले आक्रमण गर्न थालिरहेका छन्। साँच्चै नै उमेर बढ्दै गइसकेपछि 35-40 वर्ष उमेर काटेपछि केही न केही रोगहरू देखा पर्न सक्छन्। त्यो रोग लाग्नुभन्दा रोगको बाटै छक्नु जाति पनि राम्रो उपाय हो। इङ्ग्लिसमा पनि यो भनाइ छ, प्रिभेन्सन इज बेटर देन क्योर। रोग लाग्नुभन्दा रोगको बाटै छक्नु जाति। तपाईँ आफ्नो स्वास्थ्यको बारेमा साध्यै ध्यान दिनुहोस्। यदि उमेर ढल्किँदै गइरहेको छ भने बिहान 45 मिनट एक्सर्साइज गर्नुहोस्, हिँड्डुल गर्नुहोस् र खानपानलाई पनि विशेष ध्यान दिनुहोस् र सधैँ यङ एन्ड स्मार्ट बन्न पनि सक्नुहुन्छ। र आजको टपिक्समा हामी कुरा गर्न चाहन्छौँ, बाइपोलार के हो यो। आज शनिबार, आज विश्व बाइपोलार डे हो। यसै सन्दर्भमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ वरिष्ठ मानसिक रोग विशेषज्ञ डाक्टर राजन शर्मा। उहाँ गण्डकी चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी मनोचिकित्सक सङ्घ नेपालका महासचिव पनि हुनुहुन्छ, त्यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ र मेट्रो सिटी हस्पिटल पनि आबद्ध हुनुहुन्छ। एकजना यङ एन्ड इनर्जेटिक डाक्टर हो, धेरै बिरामीको जीवन रक्षा गर्दै आउनु भएको छ। राम्रो काउन्सिलिङ, राम्रो मेडिसिन दिएर उहाँका बिरामीहरूले एउटा आफ्नो स्वस्थता गेन गरिरहेका छन्। र उहाँ अलिकति सोसियल मोटिभमा पनि काम गर्नुहुन्छ, विभिन्न खालका लेख रचनादेखि लिएर आम दर्शकबिनहरूलाई, आम श्रोताबिन, आफ्ना सेवाग्राहीहरूलाई कसरी सुसूचित गर्न सकिन्छ स्वास्थ्य सम्बन्धी, यो विषयमा पनि जानकार हुनुहुन्छ। र उहाँले विभिन्न सञ्चार माध्यमहरूबाट पनि आफ्ना स्वास्थ्य सम्बन्धी टिप्सहरू आम शुभचिन्तक, सेवाग्राही, बिरामी र अन्य जनमानसलाई दिने गर्नुहुन्छ। डाक्टर राजन शर्मा, स्वागत गरौँ। डाक्टर नमस्कार। नमस्ते। नमस्ते। लामो समयको अन्तरालपछि फेरि भेटघाट भयो आज। आज चाहिँ डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो आज विश्व बाइपोलार डे। अब यो बाइपोलार, अब नेपालीमा भन्दाखेरि अलिकति नमिल्ला शब्दहरू होइन, यो बाइपोलार भनेकै के हो डाक्टर, यहीँबाट प्रवेश गरौँ। यहीँबाट प्रवेश गरौँ, किनकि आज हाम्रो बाइपोलार डे नै हो। र यसलाई अब नेपालीमा कस्तो छ भने हामीले उल्था गर्दाखेरि अलिकति ठ्याक्कै शब्द झन् एउटा भ्रम जस्तो थाहा नहुने। बाइपोलार डे भनेपछि हामीले यसलाई दुई ध्रुवीय भनिन्छ, दुई ध्रुवीय बाइपोलार डिसअर्डर, दुई ध्रुवीय एउटा अब यो एक प्रकारको समस्या हो। जस्तो यसमा अब हामी सबैले बुझ्ने गरी भन्नुपर्दाखेरि यो एक प्रकारको मानसिक समस्या हो, मानसिक रोग हो। यसमा कस्तो हुन्छ भने दुई ध्रुवीय भनेको डिप्रेसन र अर्को एउटा म्यानिया भन्छौँ हामी, त्यो चाहिँ उसको मिश्रण हो। यो दुईवटा, डिप्रेसन भनेको अब नरमाइलो लाग्ने र म्यानिया भनेको एउटा एकदम उत्तेजित अवस्था, फुर्तिलो उत्तेजिलो प्रकारको एउटा जुन समस्या हुन्छ त्यो चाहिँ दुइटाको मिश्रणलाई बायोपोलर भनिन्छ, बायोपोलर एफेक्टिभ डिसअर्डर भनिन्छ, र त्यसलाई सर्टकटमा हामी बायोपोलर अथवा बिपिएडी भन्छौँ। यो एउटा मानसिक रोग नै हो, मानसिक रोग हो हजुर। अब यो मानसिक रोग उत्पत्ति हुनुको कारण चाहिँ के हो, व्यक्तिमा स्वतः रूपमा आउँछ अथवा उसले एक खालको डिप्रेसनको शिकार बनिरहेको छ अथवा जिन्दगीमा सोचे जस्तो भइरहेको छैन, कस्ता व्यक्तिहरूमा र किन आउँछ यो समस्या? यो अब एकदम महत्त्वपूर्ण प्रश्न छ होइन। अब के छ भने यो मानसिक समस्या कसरी, किन, कहिले, कसलाई भनेर एकदमै ठ्याक्कै किटान गरेर भन्न सक्ने अवस्था रहँदैन है। अब हुन त त्यसो त अब हरेक रोग कहिले कसलाई लाग्छ भन्ने थाहा हुँदैन, तर पनि मानसिक रोग अब यस्तो प्रकारको समस्या हो जुन यो मानसिक साइकेट्री एउटा जुन छ
यसमा चाहिँ कुनै पनि प्रकारको जस्तै रगतहरू जाँचेर पिसाब जाँचेर विभिन्न प्रकारको अन्य जाँचहरू गरेर तुरुन्तै पत्ता लगाउन सकिँदैन. जस्तै हामीले ती जाँचहरू के को लागि गर्छौँ, अन्य कुनै समस्याहरू छन् अथवा अन्य कुनै समस्याका कारणले मानसिक समस्याहरू उत्पन्न भएका छन् कि भनेर रुल आउट गर्नको लागि हामीले जाँचहरू गर्छौँ. तर चाहिँ ती जाँचहरूले पनि यो मानसिक रोगहरू धेरै छ, डिप्रेसन के कारण के कुन चाहिँ के अरे सिटी स्क्यान गरेर त्यो गरेर देखिँदैन होइन, तर समस्याहरू के छन् त भन्नेहरू हुन्छ. जस्तै अब त्यस्तै गरेर जस्तै अब बिपिएडी बायोपोलर पनि अब कसरी चाहिँ हुन्छ भने जस्तै यो एउटा अब वंशानुगत हुन्छ. जस्तै बुवा आमा अब बाजे बराजुहरूमा बायोपोलरका समस्याहरू थियो भने होइन, जस्तै अब उदासीनताको समस्या अथवा चाहिँ एक प्रकारको पागल भन्छ नि हामी, त्यस्तो प्रकारको समस्या भएका मानिसहरूलाई हुनसक्छ. र अब कस्तो हुन्छ, अब इन्भाइरोमेन्टल फ्याक्टरहरू हुन्छ, जस्तै स्ट्रेसहरू हुन्छन्, तनावहरू, हाम्रो जीवनमा विभिन्न प्रकारका घटेका घटनाहरू तनावहरूलाई वहन गर्न सक्ने अवस्था कम जब मानिसमा उत्पन्न हुन्छ अनि त्यो बेलामा पनि यस्ता प्रकारका मानसिक समस्याहरू विभिन्न प्रकारका मानसिक समस्याहरू उत्पन्न हुनसक्छ. जस्तो यो व्यक्ति बाइपोलर छ भनेर कसै कसैलाई इन्डिकेट गरिरहेको हुन्छ मान्छे, ऊ चाहिँ झगडा गर्ने, कहिले नबोल्ने होइन, कहिले रिसाउने, अनि आफ्नो एउटा स्वभावमा एउटा चेन्ज ल्याइरहेको हुन्छ. कस्तो बाइपोलर टाइपको मान्छे भन्छ, लक्षण ती नै हुन्छ हजुर. अब हामीले मोटामोटी रूपमा जुन अब हजुरले भन्नुभयो, जस्तै मानिसहरू कहिले अचानक एकदम फुर्तिलो हुन्छन् अब हो, दुई चार दिन दुई चार हप्ता उनीहरू राम्ररी बोल्छन्, राम्ररी कुराहरू गर्छन्, अरू ठुल्ठुलो कुराहरू गर्छन् हो, अनि दुई चार हप्ता अथवा चाहिँ दुई चार महिना फेरि उनीहरू के गर्छन् त एकदम चुप लाग्छन्, निराश जस्तो, कसैसँग नबोल्ने, अवस्था नगर्ने होइन, त्यस्तो प्रकारको समस्याहरू देखा परेको हामीले देख्छौँ हो. यही समस्यालाई नै बाइपोलर भनिन्छ. अनि उसको त्यो खालको स्वभाव, त्यो खालको चाहिँ एउटा चेन्जेबल बिहेभियरका कारणले उसको घर परिवार, उसको चाहिँ एउटा भनौँ न काम गर्ने ठाउँ, त्यहाँका अरू मान्छेहरू पनि एफेक्टेड त हुने भयो र स्वयं व्यक्तिमा पनि कस्तो खालको चाहिँ असर परिरहेको हुन्छ यसले. अब के छ भने जस्तै अब बायोपोलर होइन साधारणतया धेरै मानिसहरूमा अब एकैचोटि देखा पर्दैन हो. अब जस्तै विकसित देशहरूमा पनि अब बायोपोलर यो डिसअर्डरहरू तुरुन्तै अब पत्ता लगाउन सकिँदैन किनकि मानिसहरू सुरुमै जाँदैनन् होइन. अब धेरैजसो समस्याहरू कस्तो भने अब बायोपोलरमा एउटा कस्तो हुन्छ भने मानिस अलिकति उत्तेजित भन्दा पनि नरम प्रकारको, जस्तै अब अलिकति बढी गफहरू गरिदिने, रमाइलो चाहिँ गरिदिने हो, अनि त्यसपछि कहिलेकाहीँ नभएको कुराहरूलाई पनि एकदम बढाइ चढाइ एकदम हुन्छ नि, गफहरू सुन्दा पनि आनन्द आउने खालको त्यस्तो प्रकारले उनीहरूले प्रस्तुत गर्छन् होइन, र फुर्तिलो उनीहरू चाहिँ आफूलाई प्रस्तुत गर्छन्. त्यस्तो बेलामा के हुन्छ भने कहिलेकाहीँ भेटघाट हुँदाखेरि मानिसहरूलाई थाहा पनि हुँदैन, अब यो कस्तो रमाइलो खालको मान्छे रहेछ होइन, यो त राम्रो मान्छे रहेछ भन्ने खालको हुन्छ. नराम्रो त होइन कि तर भनौँ न त्यो अब यस्तो प्रकारको रहेछ भन्ने हुन्छ होइन. र अब कहिलेकाहीँ कस्तो हुन्छ भने हामी अब त्यही मानिसहरूलाई कहिले अब हामी भेट्छौँ एकदम उदास, कतै पनि जान मन नगर्ने, चुप लागेर बस्ने होइन, अब काममा पनि जान मन नगर्ने, जुन पहिलाको कुराहरूले उसलाई मनोरञ्जन गरिरहेको थियो ती कुराहरूमा पनि बढी ध्यान नदिने, आफ्नो सरसफाइहरूमा बढी ध्यान नदिने हो, अनि अब त्यस्तै प्रकारका समस्याहरू उत्पन्न हुन्छ. र हामीले त्यसै अनि त्यो अवस्थामा चाहिँ केही समय लम्बियो भने साधारण हामीले के गर्छौँ भने जस्तै मानिस अलिकति फुर्तिलो हुँदाखेरि हामीले त्यति ध्यान दिँदैनौँ हो, घर परिवारमा पनि फुर्तिलो हुँदाखेरि यसले काम गरिरहेछ सबै गरिरहेछ भन्ने नै हुन्छ, बानी नै यस्तो भन्ने हुन्छ. तर जब मानिस झोक्राएर बस्न थाल्छ, हप्ता दस दिनसम्म, पन्ध्र बिस दिनसम्म ऊ बाहिर जाँदैन, घरमै बसिरहेको छ, अरूसँग कुरा गर्नु खोज्दैन, अनि मात्रै हामीले यसलाई समस्या छ कि भन्ने चाहिँ हामी त्यतातिर लाग्छौँ. जुन अब यो म्यानिक स्टेट, हाइपी म्यानिक स्टेट भन्दा पनि हामी बढी डिप्रेसनको अवस्थामा चाहिँ अलिकति घर परिवारहरूले पनि अलिकति चिन्ता लिन थाल्छन् आफ्नो अब बिरामीको, आफ्नो दाजुभाइ अब छोराछोरीको अवस्था, अनि त्यो बेलामा चाहिँ बल्ल अनि हिस्ट्रीहरू लिएपछि हामीले बायोपोलरको समस्या छ रहेछ भन्ने कुराहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ. कहिलेकाहीँ हामीले देखेका केही मान्छेहरूमा यहाँले भने चाहिँ एकदमै राम्रो बोली गर्ने, एकदमै राम्रो जाने, एक्टिभली चाहिँ बोलीचाली गरिरहेको छ भने त यो मान्छे कस्तो फाइन, कस्तो नयाँ नयाँ भिजनहरू ल्याएछ, राम्रो रहेछ भन्ने, अनि कहिले फेरि पन्ध्र बिस दिन पछाडि चुप लाएर भने नबोलिदिने, अनि कहिले काहीँ फेरि बोल्नु पऱ्यो भने एग्रेसिभली पनि बोलिरहेका, यस्ता खालका घटनाहरू कोही कोही मान्छेमा देख्न सकिन्छ. त्यो ठ्याक्कै बाइपोलर नै भन्न मिल्छ, सबैलाई त्यसरी बाइपोलर भन्न मिल्दैन. तर बाइपोलर डिसअर्डर भएका मानिसहरूको कस्तो हुन्छ भने जस्तै उनीहरूले धेरै कुरामा हातहरू हाल्छन्, धेरै उनीहरू अब जस्तै व्यवसायहरू छ भने उनीहरूको मन स्टेबल हुँदैन होइन, उनीहरू अब कहिले के जागिर गरेर हुन्छन्, कहिले के गरेर हुन्छन्, उनीहरू त्यति सक्सेस हुँदैनन् आफ्नोमा. उनीहरूले काम गर्न एकदमै प्रयत्न गरेर हुन्छन् तर सक्सेस हुँदैनन् होइन, यस्तो प्रकारको अब विभिन्न ऋणहरू अब चाहिँ उनीहरूलाई कुनै त्यो रिस्क लाग्दैन कि कुनै कुरा काम गर्नको लागि, उनीहरू रिस्क एकदमै लिन सक्छन् होइन,
त्यस्तो प्रकारको हुन्छ क्या, जस्तै अब ड्रिममा डुबेका हुन्छन् होइन भनौँ न, अब त्यस्तो प्रकारले हुन्छ, अब त्यो सबै त्यस्तो मान्छे बाइपोलर भन्न खोजे होइन कि, तर बाइपोलर भएका मानिसहरूमा त्यो प्रकारको समस्याहरू उत्पन्न हुन्छ। जस्तो बाइपोलर भएका मान्छेहरूमा एग्रेसिभ उसको रिसापन चाहिँ कतिको आउँछ, अरे उनीहरू रिसालु हुन्छन् होइन, उनीहरूको कस्तो मुड एकदमै स्विङ हुन्छ, उनीहरू कहिले कस्तो हुन्छ कहिले कस्तो, त्यो प्रेडिक्ट गर्न सकिँदैन बाइपोलरमा हो, उपचार नगरेको खण्डमा। तर उपचार गरेपछि त सबै मुड अब हामीले त्यो उसको मुडलाई स्टेबल गराउन सक्छौँ, जस्तै अब जुन त्यो उदासीपन र जुन उत्तेजितपनलाई हामीले नर्मलमा राख्ने कोसिस गर्नु नै उपचार हो कि होइन। जस्तो जस्तो रक्षा यो वंशाणुगत रूपबाटै आएको छ, जेनेटिकली नै आइरहेको छ भने त उपचारले त सम्भावना छैन होला उपचार हुने कुरामा। होइन उपचार सम्भव छ नि, किन नहुनु होइन, वंशाणुगत कस्तो वंशाणुगत समस्याहरूलाई रोक्न नसक्ने हामीहरूले, तर उपचार गरेर रोकथाम त गर्न सकिन्छ नि त हो। ढिलो चाँडो वंशाणुगत समस्याहरू ढिलो चाँडो उत्पन्न हुन्छन् हो, तर त्यसलाई हामीले बढ्न नदिने होइन र नर्मल स्टेबल गराउने प्रयत्न हुन्छ, कोसिस हुन्छ। अब यो उमेर समूहमा जुनसुकै अब चाइल्ड एजको अलिकति टिनेजरहरूलाई अथवा अलिकति म्याच्योर अलिकति एडल्ट अलिकति वयस्क कस्तो व्यक्तिलाई बढी बाइपोलरको समस्याहरू आउने गर्छन्? बाइपोलरको समस्या हरेक अबमा देखिन्छ होइन, हरेक समूहमा देख्न सकिन्छ, तर कस्तो हुन्छ भने हामीले अब मेन यो एभरेज एज हेर्दाखेरि हामीले 25 इयर्सलाई 25 वर्षको उमेरलाई मेन एज मानिन्छ कि, त्यो बेलामा चाहिँ अब जस्तै 15 वर्षदेखि 45-50 वर्षसम्ममा सुरु हुन्छ यो समस्या, भनेपछि एभरेजमा 25 इयर्सलाई चाहिँ हामीले उयो गर्छौँ, 25 वर्षको उमेरमा धेरैलाई चाहिँ अब त्यो देखा परेकोहरू हुन्छ। तर अब बच्चा स्कुल पढ्ने बेलादेखि लिएर वृद्ध अब 70-80 वर्षसम्म पनि बाइपोलरका समस्याहरू उत्पन्न हुन्छन्, ती विभिन्न प्रकारका हुन्छन्। अब लक्षणका आधारमै उपचार गर्ने र यसमा त सिटी स्क्यान ब्लड टेस्ट केही पनि गरेर जर्म्सहरू केही भेटिन्नन् है, ती टेस्टहरू कस्तो भने हामीले के को लागि गर्ने भने जस्तै अब अन्य कुनै प्रकारका समस्याहरू छन् हो, जस्तै अब डायबिटिकको पेसेन्ट छ भने उसलाई कुनै कुनै औषधिहरू दिनु मिल्दैन, उसलाई लिभरको फङ्सन राम्रो छैन भने उसलाई कुनै कुनै औषधिहरू हामीले दिनु मिल्दैन, अब उसको किडनी फङ्सन राम्रो छैन भने हामीले कति औषधिहरू चाहिँ बन्देज गर्नुपर्छ हो, अनि त्यो हिसाब त्यस कारण किनकि यो बाइपोलरको उपचार पद्धति छोटो हुँदैन, अलिकति लामो हुन्छ, र औषधिहरू चुज गर्दाखेरि बिरामीको हामीले स्वास्थ्यलाई एकदम ध्यान दिनुपर्छ, र त्यस कारणले ती पछि समस्याहरू उत्पन्न नहोस् अथवा चाहिँ अहिले कुनै समस्याहरू छ भने ती समस्याहरू नबढोस् भन्नको लागि हामीहरूले केही जाँचहरू गर्न आवश्यक हुन्छ। त्यसपछि लामो समय औषधि सेवन गर्ने अथवा रिहाब सेन्टरमा राख्ने के छन् त्यसका चाहिँ निदानका उपाय? बाइपोलर एफेक्टिभ डिसअर्डरको मानिसलाई रिहाबमा राखिँदैन होइन, उनलाई चाहिँ उपचारकै पद्धतिबाट गरिन्छ अथवा चाहिँ साइकियाट्रिक हस्पिटलहरूमा लगेर राख्न सकिन्छ। औषधि सेवन गर्नुपर्ने हुन्छ, एकदमै काउन्सिलिङ जरुरत छ, काउन्सिलिङ जरुरी छ। अब कस्तो हुन्छ भने अब हामीले त्यो एक्युट म्यानियाको अवस्थामा एकदम कोहीमा काउन्सिलिङले काम गर्दैन होइन, जस्तै अब डिप्रेसिभ स्टेटमा एकदम सिभियर डिप्रेसनमा काउन्सिलिङले काम गर्दैन, सुरुको अवस्थामा हामीले भेट्यौँ त्यो गऱ्यो भने काउन्सिलिङ गर्न सकिन्छ, र पहिला उसको मुडलाई स्टेबल गराएपछि अझै सँगसँगै हामीले साइकोथेरापीहरू अब बिहेभियर थेरापीहरू गर्न सक्छौँ। जनरली महिलाको हकमा यस्ता समस्याहरू बढी देखिन्छन् अथवा पुरुषको हकमा? अब यसमा के छ भने अब महिला र पुरुषको हकमा हेर्दाखेरि अब लगभग सामान्य नै देखिन्छ होइन, अब हाम्रो नेपालको परिप्रेक्ष्यमा महिलाहरूमा पनि अब यो समस्या बढी देखिन्छ, विभिन्न स्ट्रेसहरू बढी वहन गर्ने, अब अहिले एकल महिलाहरू एकल कुन अर्थमा भने जस्तै अब श्रीमानहरू विदेशमा काम गरिराख्नुहुन्छ, उहाँहरू एक्लै घरमा हुनुहुन्छ, बच्चा बच्चीको भारहरू हुन्छन्, विभिन्न अरू अडचनहरू हुन्छ होइन, अब कहिलेकाहीँ श्रीमानले भनेको टाइममा पैसाहरू पठाइदिनुहुन्न अथवा चाहिँ श्रीमानको पनि उहाँ आफ्नै समस्याहरू हुन्छन् होइन, एक्सपेक्टेड भन्दा जब समस्या भिन्न हुन्छ अनि त्यस्तो अवस्थामा चाहिँ स्ट्रेसको कारणले यी समस्याहरू उत्पन्न हुन सक्छन्, बढ्न सक्छ होइन, स्ट्रेसले मेन चाहिँ समस्याहरूलाई बढाउँछ, बाइपोलरको अवस्थालाई चाहिँ बढ्न मद्दत गर्न सक्छ। जस्तो हरेक कुराको दिवस आउन थालेको छ है, अब यो बाइपोलर यसको पनि बाइपोलर डे भनेर आज छ, यसको चाहिँ तपाईँले पोखरामा पनि बाइपोलर डेको उपलक्ष्यमा केही त्यस्तो कार्यक्रमहरू गर्ने योजना छ अथवा सूचना सम्प्रेषण गर्ने आम मान्छेलाई सचेत बनाउने? अब मुख्य कुनै पनि दिवसको मुख्य उद्देश्य भनेको कसरी हुन्छ, मानिसहरूमा जनमानसमा यो समस्याबारे प्रकाश पार्नु, जानकारी गराउनु,
र वर्ल्ड बाइपोलर डे भनेर मनाउन लायकको धेरै भएको छैन. सन् 2014 मा आज हामी 6 औं दिवस मनाउँदै छौं है. र यसको मेन उद्देश्य नै अब के छ भने मानिसहरूलाई बाइपोलर भनेको के हो, एक त मानिसहरूले नेपालमा मात्रै नभएर संसार भने नै अब यो मानसिक स्वास्थ्य अलिकति पिछडिएको विद्यामा पर्छ हो. विकसित देशहरूमा पनि आफूलाई मानसिक रोगी भन्न चाहँदैनन्. नेपालमा त एकदमै बढी स्टिग्माइज छ होइन. अब यहाँ बिरामी आफूले पनि म मानसिक रोगी हो भनेर देखाउन चाहँदैनन्, भन्न चाहँदैनन्, परिवारको सदस्यहरू लुकाउन खोज्छन् हो. यस्तो अवस्थामा झन् मानसिक रोगहरू चाहिँ बढ्न सक्ने अवस्था बढी हुन्छ कि. र अब जस्तै पोखरामा हामीहरूले अब यस्तै मिडिया मार्फत विभिन्न अरू पत्र पत्रिकाहरू भयो, त्यसपछि चाहिँ एफएमहरूमा भयो, र हामीले हरेक हस्पिटलहरूमा बायोपोलर डेको दिनमा केही जानकारीमूलक कार्यक्रमहरू हो. र जस्तै अब बिजी हस्पिटल जुन अहिले पश्चिमाञ्चल यो क्षेत्र नम्बर 4 नै गण्डकी प्रदेशमा नै अब एउटा एकमात्र हो त्यो हस्पिटल जुन चाहिँ मानसिक स्वास्थ्यको लागि हामीले लक्ष्य गरेर खोलेका छौँ. र त्यहाँ चाहिँ एउटा सानो क्याम्प गर्ने अब एउटा हाम्रो प्लान पनि छ हो. त्यो किसिमले गरिरहेछौँ. र हरेक हस्पिटलमा हाम्रो ब्यानर सहित केही पर्चाहरू सहित र मानिसहरूलाई ज्ञानगुणका कुराहरू बायोपोलर मुख्य त्यहाँ चाहिँ बायोपोलर भने के हो, यो कस्तो मानिसलाई लाग्न सक्छ भन्ने केही जानकारीमूलक कार्यक्रमहरू चाहिँ हामीले गर्ने प्लानमा छौँ. अब बायोपोलरको ठ्याक्कै शाब्दिक अर्थ नेपालीमा एक्ज्याक्टली यही हो नभने तापनि, भन्न नमिले तापनि, भन्न त मिल्यो कि, मान्छेको स्वभाव चाहिँ अलिकति रिसा स्वभाव अनि डिप्रेसन टाइपको, अलिकति उदासीनपन पनि अनि रिसापन पनि, दुइटैको सम्मिश्रण टाइपको. यसलाई रिसा भन्दा पनि कस्तो, रिस चाहिँ अब त्यो बाइपोलरको एउटा लक्षण हो होइन. रिसा हुँदैमा बाइपोलरै छ भनिहाल्नु मिल्दैन. तर रिस सँगसँगै अब अन्य समस्याहरू जस्तै एकदम फुर्तिलो होइन, बढी अब स्वाभाविक भन्दा बढी फुर्तिलो, जस्तै राति नसुत्ने, नसुतेर पनि उसलाई एकदम आफूलाई मन चङ्गा राख्ने फुर्तिलो भने, जस्तै हामीहरू केही रात सुत्न सकेनौँ भने, दुई रात सुत्नौँ भने हामी काममा जान सक्दैनौँ, टाउको दुख्छ, जिउ दुख्छ, यी समस्याहरू हुन्छन् भने बायोपोलरका मानिसहरूमा ती नसुते पनि उनीहरू फुर्तिलो नै हुन्छन् होइन. त्यस्तो प्रकारकोहरू भयो. अनि उनीहरू अब उत्तेजित धेरै अब ठुल्ठुलो कुराहरू गर्दै हिँड्छन् होइन. अब नभएको कुराहरू भयो भन्ने, अथवा उनीहरूले कहिलेकाहीँ सुन्दै नसुनेको कुराहरू, देख्ने हुँदै नभएको कुराहरू भयो भन्ने एकदम बनाइ बढाइ चढाइ गरेर साँच्चीकै हो कि जस्तो गरेर अरूलाई एक प्रकारको भ्रमहरू सिर्जना गरिदिने, आफू पनि भ्रममा पर्ने होइन. त्यस्तो प्रकारका समस्याहरू भइरहेको हुन्छन्. उनीहरूले अब कति ठाउँमा गएर जस्तै अब केही घटनाहरू घटना हुन सक्छन्, दुर्घटनाहरू हुनसक्छ. जस्तै अब मेनली चाहिँ कस्तो नि रिस्की बिहेभियर उनीहरू गर्ने एकदम तयार हुन्छन् कि. जस्तै अब बाइक एकदम स्पिडमा चलाइदिने, अब कारहरू छ भने एकदम स्पिडमा चलाउने, उनीहरूलाई त्यो रिस्कसँग मतलब हुँदैन. उनीहरू आफ्नै चाहिँ दुनियाँमा मस्त गरिरहेको हुन्छन्, ती सबै जे काम गरिरहेको हुन्छन् उनीहरू त्यसमा एकदम खुसी फुर्तिलो हुन्छन्, त्यो अवस्था रहन्छ. त्यसको चाहिँ नि सामाजिक तथा पारिवारिक असर चाहिँ आउँछ. हजुर, एकदमै. डाक्टर, हामी लगभग कार्यक्रमको अन्तमा छौँ. हजुर, अन्त्यमा के भन्नुहुन्छ? अब अन्त्यमा के भन्छु भने, म बायोपोलर एक प्रकारको समस्या हो. अब यसलाई नेपालीमा हामीले उल्था गर्दाखेरि दुई ध्रुवे अब रोग एक प्रकारको भन्छौँ यसलाई. र यो समस्या घर परिवारमा जो कोहीलाई पनि हुनसक्छ होइन. यस्तो यसलाई चाहिँ समयमा पहिचान गरेर बेलैमा उपचार गऱ्यौँ भने रोग पूर्ण रूपमा निको हुन्छ. र कुनै पनि रोग जस्तै मानसिक रोग पनि त्यस्तै प्रकारको समस्या हो. र यसलाई उपचार गऱ्यो भने पूर्ण रूपमा निको बनाउन सकिन्छ. म त्यही भन्न चाहन्छु. डाक्टर साहबको यो उल्लेखनीय समय र संवादको लागि थ्याङ्क यू सो मच. हजुर, धन्यवाद. हजुर, थ्याङ्क यू वान्स मोर. साँच्चै नै आज कुरा रह्यो बाइपोलर डेका विषयमा, र मान्छेको एक प्रकारको मानसिक रोग हो बाइपोलर भन्ने. कोही कोही मान्छेहरूमा त्यो स्वभाव, त्यो लक्षण, त्यो खालको बिहेभियर आएको हुनसक्छ. यदि त्यस्तो समस्या छ भने साइकेट्रिक डक्टर, मानसिक रोग विशेषज्ञलाई भेटेर आफ्ना स्वास्थ्य समस्याहरू समाधान गराउनतर्फ लाग्नु तपाईँको आवश्यकताहरू. तपाईँको आफन्तहरूमा त्यो समस्या छ भने तपाईँले पनि एक खालको उहाँहरूलाई काउन्सिलिङ र एक खालको चाहिँ डक्टर कहाँ पुर्याउने वातावरण तय गरिदिएको अवस्थामा जो कोहीको जीवन पनि स्वस्थ रहन सक्छ. असाध्यै इम्पोर्टेन्ट कुरा, धेरै महत्त्वपूर्ण कुरा रह्यो आजको अङ्कमा. आज विश्व बाइपोलर डे पनि हो. र अर्को अङ्कमा हामी कुनै फरक विषयमा फरक विशेषज्ञ डक्टरसँग हामी कुराकानी गर्ने नै छौँ. आजको लागि कार्यक्रम हाम्रो स्वास्थ्यबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन. नमस्कार.